आमा तिम्रो काखभन्दा पर भने जस्तो सजिलो कहाँ छ र रुँदै रुँदै तिम्रो सह छोड्ने बेला भयो। पोखराबाट सबैलाई नमस्कार, म मोहन बस्नेत। घर छोडेको अघिल्लो रात सम्झे आँसु झर्दै हे आमा, पसकेको भात सम्झे देउरालीमा धजा। भन्न त भन्थे आमा घर छोडेर नजा। पछिल्लो समय सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र हुनुभएका श्याम छेत्री र सुदीप तामाङलाई भेट्न म थाक डाँडाको जङ्गलमा आएको छु। केटी एउटा छ, केटा दुईटा हुनुहुन्छ। हे एउटै रहेछ हाम्रो त बेथा, हाम्रो त बेथा, हे मलाई मिना मिलाइदे केटा, मिरमिमुनि काली तुनेको मुख फोरेर भन्न पो डराउँछु, भन्न पो डराउँछु, त्यो केटी त मैले मन पराउँछु, मिरमिमुनि काली तुनेको। हे तेरो आँखा छ डेरे डेरे, छ डेरे डेरे, त भन्दा त मै ह्यान्सम छु के रे, मिरमिमुनि काली तुनेको। है यता सुन राति सपना नि, हे श्याम श्याम भन्दै रात दिन कराउँथे, रात दिन कराउँथे, यो खैरेलाई के को मन पराउँथे, मिरमिमुनि काली थुनेको। मैले सुनेको दाई यो त एक महिनासम्म नहुन्न रे नि त। यत्र एक महिना 28 दिन हो। हे के को हेर्थे त जस्तो फोरीलाई, त जस्तो फोरीलाई, फेसन हो यो के थाहा तोरीलाई, मिरमिमुनि काली थुनेको। ब्याकग्राउन्डमा विघ्नास ताल देखाएर सुदीप र श्यामले भिडियो बनाएपछि तपाईँ सबैले असाध्यै मन पराउनु हुन्छ र म पनि पोखरा आएको थाहा पाइसकेपछि मोहनजी तपाईँ पोखरा जानुभएको रहेछ, श्याम र सुदीपको इन्टरभ्यू लिनुहोस् न भनेपछि म तपाईँको कमेन्टलाई मनमा लिएर यो जङ्गलमा आएको छु। आज हामी श्याम र सुदीपसँग असाध्यै रमाइला कुराकानी गर्नेछौँ र मिठा मिठा गीत सुन्नेछौँ। हामी सँगै रहनुहोला। गाउँकी चेली सहराईमा ए दियौ बाबै रहराईमा, ए जेलैमा हो जेलैमा चरी जेलैमा। स्टुडियोमा गएर गीत गाउने अझ धेरै मन छ, सबै सिधा भन्दाखेरि आर्थिकै अभावले गर्दा यो सब सम्भव भएको छैन अहिलेसम्म, त्यो नै भन्नुपर्छ। अलिकति नयाँ गीतहरू रेकर्डेड गर्न चाहिँ 2-4 लाख खर्च गर्न पर्ने र आफ्नो पछाडिको अब जुन ब्याकग्राउन्ड अवस्थाले त्यति धेरै खर्च गर्न नसक्ने अवस्था हुन्छ। लयो माया अर्कैले चन्दा भयो दैव न तड पाया भन्दा कसलाई सोध्ने होला। टिकटकमा चाहिँ तपाईँ आफै राख्नुहुन्छ है, एउटा आइडी दुइटाको एउटा आइडी चाहिँ छैन? छैन छैन, आफ्नो त्यो कुरामा झगडा हुन्छ नि त हाम्रो। खास के हुन्छ ल, अब कलेज छिटो राख्ने हुन्छ, अब यहाँ भिडियो सुट गरी होइन, अब राम्रो नराम्रो भन्ने हुन्छ नि त, आफूलाई थाहा हुन्छ नि त कुन भिडियो भिडियो जान्छ भने पहिल्यै थाहा हुन्छ। त्यसपछि उसले चाहिँ गरेर सुइकाइदिन्छ कि, 4 बजे सुइकाइदिन्छ। मैले गरेँ अस्ति एउटा भिडियो, यही आमा तिम्रो काखभन्दा पर यो गीत गरेँ मैले, 4 बजे हालेँ, यसले मार रिसाचर घर घर 6 वटा भिडियो हाल्दैछ एकैचोटि, 6 दिनको भिडियो एकैदिन हाल्दैछ। त्यो राम्रो भिडियो चाहिँ सुरुमा हाल्छ, सबै चलो, मेरो पनि चलो, नचल्ने त होइन, तर कम्पिटिसन चाहिँ हुन्छ। अब अचल हामीले के गर्छौँ त, यो तेरो कन्टेन्ट, यो मेरो कन्टेन्ट। हे नभेटेको मायालाई धेरै भो, आजै भेटे हेरेको हेरै भो, बल्लै भो भेट। होइन कसले हो गाउँ बसाउने गरी मासु पकाउने भनेको, आफ्नो घर गुन्द्रुकको झोल छैन? ए भित्र अलि मजाले नथा पनि तरिकाले पकाएर खानु नि, लकडाउनमा मान्छेलाई गुन्द्रुक खान पाएन, मासु पकाएर खान्छन्। हे परखाइमै गयो नि यो चोला, सायद अब भेट हुँदैन होला, आउँछ आउँदिन, छानो हाली पिराती छायाको, भव्य महल बनाउला मायाको, मायालुको सहरमा मेरो गाउँमा घर छ। हे धेरै हुन्छ भिटामिन केरामा, जेठी घरमा कान्छी चाहिँ डेरामा, घाम छ डाँडैमा ए डाँडैमा, किन शर्मा मान्छे उरा मायालु बसाड,
ओइ डाडाइमा किन शर्मा मान्छे उरा माया लुबा साडाइमा। नमस्ते, स्वागत छ। नमस्ते भन्दै श्याम सुदीप, आहा कस्तो राम्रो नाम, मान्छे नि उस्तै राम्रा, टरक्क ढाका टेपी लगाएर है। बिल्कुल, तपाईँ जस्तो हुन सकिएन। हजुर, अलिअलि। अनि हामी पोखरा आइयो तपाईँलाई भेट्नको लागि। तपाईँहरूले जुन सानो सानो भिडियो बनाएर हाल्नुहुन्छ टिकटकमा, असाध्यै रुचाउनुहुन्छ सबैजनाले है। खास गरी यो जङ्गलमा तपाईँ किन आउनुहुन्छ? यस्तो छ, जङ्गलमा हामी लोकपा राखियो एक त, हजुर, अनि हामी लोकगीत गाउँदै गर्दा एकदम सुनसान ठाउँ चाहिने भएको कारणले हामी चाहिँ, हाम्रो क्यामराम्यान भाइको घर पनि यहीँ भएको कारणले यही जङ्गल सुनसान अनि हामीलाई एकदम पर्याप्त मात्रामा जुन ठाउँहरू छ अनि सजिलो पनि रमाइलो पनि हुने कारणले अनि यहाँ बनाएको भिडियोहरू सबैजनाले एकदमै यो गाउँले परिवेश छ त्यही भएर मन पराइदिनुहुन्छ, त्यही भएर हामी जङ्गल नै रोज्छौँ बढी। सुदीपजी, खास गरी तपाईँहरूले ब्याकग्राउन्डमा देखाउनुहुन्छ यतापट्टि विघ्नास ताल छ है। खास गरी तपाईँको घर त यतापट्टि होइन, अलिक परै नै हो है। हामी करिब करिब गाडीमा एक घन्टामा यहाँ आइयो। यो विघ्नास ताल देखाउनु, यो जङ्गल खास के सम्बन्ध छ तपाईँहरूसँग? यो यता थोरै शान्त वातावरण पनि छ होइन, एउटा मजा हुन्छ नि, एउटा लोकगीतमा ढल्किने कुराहरू, झल्किने कुराहरू, जस्तै चराचुरुङको आवाजहरू सरेर आइरह हुन्छ, झ्याउकिरी गराइरह हुन्छ, त्यसपछि सरेर तल पछाडि विघ्नास ताल बजार देखिँदा कस्तो आनन्द हुन्छ कि मनै होइन, गीत गाउँदा त्यही माथि अब विरक्त लाग्दा गीतहरू गाउँदाखेरि आनन्द आउँछ। त्यसपछि हामी अब म अस्ति सिक्किममा तपाईँको गीत सुनेको थिएँ, रुँदै रुँदै जाने बेला भन्ने होइन, त्यो गीत मलाई कस्तो भावुक भएको थिएँ म पनि। त्यो गीत सुरुमा सुनौँ अनि बाँकी कुराकानी गरौँला। हस् हस् हुन्छ। आमा तिम्रो काख भन्दा पर भने जस्तो सजिलो कहाँ छ र, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियो आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मुनि बेला भयो, हिजो दिउँसो सँगै थियो आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मुनि बेला भयो। यो गीत गाउनुभयो तपाईँले, धेरैजनाले म रोएँ भन्ने कमेन्ट धेरै आएका थिए है। अब म जान चाहन्छु श्याम छेत्री र सुदीप तामाङ, तपाईँलाई धेरैले जुम्लिया भन्नुहुन्छ तर तपाईँ तामाङ हो, तपाईँ छेत्री हो है। अब कसरी तपाईँहरूको भेट भयो, खास तपाईँ को हो त खास? हामी सामान्य व्यक्ति नै हो। हजुर, हामी चाहिँ उसले चाहिँ पहिला दोरीमा काम गरिरहेको थियो केही वर्ष, चार पाँच वर्ष अगाडि म नि दोरीमा काम गर्ने सिलसिलामा ठ्याक्कै उसले काम गर्ने दोरीमा म नि काम गर्न पुगेँ अनि हाम्रो ठ्याक्क बेलुका गाडीले छोडिदिन्थ्यो घर घरमा अनि फर्केर घर आउने बेलामा उसको घर पनि सिसुवा, मेरो घर पनि त्यहीँ चार पाँच घर माथि तल रहेछ हाम्रो घर अनि आउने जाने दुई चार दिन पढ्दै गयो अनि उसले पनि मिठो गीत गाउने अनि त्यसपछि हाम्रो सम्बन्ध अलिकति बिस्तारै बिस्तारै दिउँसो पनि भेट हुँदै गयो अनि अहिले चाहिँ अब यस्तै छ, लगभग हप्ता एक दुईचोटि भेट भएन भने चाहिँ रमाइलो हुन्छ। अहिले त म टाढा छु, अलिकति म माथि छु, हाम्रो फोनमा कुरा हुन्छ तर भेट चाहिँ अहिले लगभग हप्तामा एकचोटि चाहिँ हुन्छ। हप्तामा एकपटक हुन्छ भन्नुभयो तर भिडियो त आइरहेका हुन्छन् टिकटकमा त। यस्तो छ, एक दिन बनाइयो अब एक हप्तालाई पुग्ने भिडियो एकैपटक बनाउनुहुन्छ? हामीले चाहिँ एक दिन शनिबार सुटिङ पार्यो भने हाम्रो भाइ पनि काम गर्छ, मेरो आफ्नै ठुलमामी छोरो हो सन्तोष, अब सबैजनाले क्यामराम्यान पनि भन्नुभएको थियो, अहिले लास्टमा देखाउँछौँ हामी। सन्तोष भाइको पनि शनिबार छुट्टी अनि मेरो पनि शनिबार छुट्टी, ऊ पनि शनिबार भ्याउने भएको कारणले हामी शनिबार लगभग 12-15 एकैचोटि भिडियो खिच्छौँ अनि त्यसपछि चाहिँ आधी आधी हालेर अनि दिनमा एउटा एउटा गरेर पोस्ट गर्छौँ, कहिले पुग्छ कहिले पुग्दैन त्यही नै हो। अनि कस्तो अब एक दिनमा 8-9 खिच्छौँ भन्नुभयो, कस्तो पहिले घरमै प्लानिङ हुन्छ कि यो बनाउने भनेर हुन्छ कि यहीँ आएर अन द स्पट बनाउनुहुन्छ? अनि यहाँ अब कुन कुन गीत आउँछ यस्तो हो, प्लानिङ त त्यस्तो हुँदैन, एउटा दुईवटा शब्द आयो भने रेकर्ड गरेर राख्छु मैले चाहिँ अनि उसले नि एउटा दुईवटा शब्दहरू भयो भने राख्छु, नत्र यहीँ आएर नै हो यसरी गाउँ, आफैले शब्द कुनै कुनै शब्दहरू आफैले बनाउँछौँ, नत्र कुनै कुनै शब्दहरू गीतकै हुन्छ, नत्र कुनै कुनै अग्रज दाईहरूले गाएको शब्दहरू पनि गीतमा हामीले मिसाइराखेका हुन्छ। अब तिज पनि आउँदैछ है, तपाईँले तिजको गीत गाउनु भएको थियो पोहोरको विष्णुमाझीको गीत चोरी जिल्लामा, यो गीत गाउँदा प्रायः धेरै जुन माइती जान नपाएका दिदीबहिनीहरू रुनुहुन्थ्यो, तपाईँले गाउँदा नाच्न मिल्छ है एकदम फास्ट चाहिँ गिटारको प्याटर्नबाट अलिकति फास्टमा बना गाइदिएर अनि त्यही भएर अहिले चाहिँ अलिकति लास्टमा छोरो भनेको थियो। ओके हुन्छ। गाउँकी चेली सहरैमा ए दियौ बाबै रहरैमा ए जेलैमा हो जेलैमा चरी जेलैमा जेलैमा हो जेलैमा चरी जेलैमा
ए जेलैमा हो जेलैमा चरी जेलैमा जेलैमा हो जेलैमा चरी जेलैमा ए मै छोरो रुदै रुदै बेसी मेलैमा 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 स्याबा यस्तो जान्थ्यो कि जस्तो तपाईँको जोडी जोडीमाले फेरि महिला पुरुष त होइन पुरुष पुरुषको जोडी हो है अन्य थाहा नलिनु होला अब तपाईँको जोडीले चाहिँ खास गरी कति समय भयो यस्तो बनाउनु थालेको यो गीतहरू पहिला चाहिँ अब अलिअलि मात्रै गरिन्थ्यो कि मतलब अब कहीँतिर माथितिर आएर यसो कहिलेकाहीँ हल्लिने नाच नजाने पनि हल्लिने यताउता अनि कहिलेकाहीँ ओ यसरी त के भयो भन्ने त्यसपछि यसरी गाउनु थालेको चाहिँ धेरै होइन तपाईँले त्यो ओए अस्मिता ओए सरिता भन्ने त्यो थियो नि त्यो थियो एउटा सुनाउनु थोरै यस्तो छ यो सबैको नाम मेन्सन गरे जस्तो हुन्छ धेरैजनाले मेरो नाम भनेन भनेर पनि धेरैजना रिसाउनु भएको थियो मैले अलि पहिलेको समयमा चाहिँ झ्याङ्कुरी गराएँ फेरि यो वन जङ्गल हो झ्याङ्कुरी गराउँछ ओ कविता पानी लिन जाँदा पानी घर पानीको थोप्लो छैन यस्तै हो टिकटक बनाउने खाली मोबाइल हेरि यसो गर्ने लिपस्टिक पोत्ने यस्तै छ म त कस्तो बुढी पऱ्यो नि मलाई त टेन्सन भयो मोहन सर एउटा मिलाइदिनु पऱ्यो म त यता छोड्ने विचार गरेँ भनेको तपाईँ अनम्यारिड हो दुवैजना नै बिल्कुल बिहे गर्नुभएको छैन नि अहिलेसम्म छैन खास गरी तपाईँ कति कति वर्षको हुनुभयो म 24 लागेँ ऊ 23 दगुर्दैछ भनेको अब पछि पछि आउनुभएको छ पछि पछि अनि खास तपाईँको घर चाहिँ अब कुन ठाउँ हो सुदीपजीको मेरो घर चाहिँ अहिले चाहिँ नि मेरो पुर्ख्यौली गाउँ चाहिँ म 3-4 भएको थिएँ मेरो लमजुङ चाहिँ मेरो घर हो लमजुङ हजुर अहिले चाहिँ यतै छु लमजुङबाट पोखरा आउनुभयो हजुर कसरी यता आउनुभयो त पोखरा कामको सिलसिलामा मम्मीलाई एउटा होटेल खोल्ने भन्नुभयो हजुर सानो खाजा घर त्यसपछि त्यसकै सिलसिलामा अनि सँगै झरियो मम्मीसँग आउनुभयो हजुर अनि श्यामजीको मेरो यहीँ कास्की नै हो मेरो माथि गाउँपालिका 8 पाखुरीकोट पर्छ अहिले मेरो गाउँ घर चाहिँ बाबा मम्मी सबै उहीँ घरमै हुनुहुन्छ म चाहिँ पढाइ प्लस कामको सिलसिलामा 72 सालमा चाहिँ पोखरा झर्या हो अनि 11-12 यतै पढ्दै भाइहरूलाई नि यतै ल्याउँदै पढाउँदै अहिले चाहिँ पोखरामै यहीँ पोखरा ड्याम साइडमै छु अब यस्तो लाग्न सक्छ दर्शकहरूलाई चाहिँ यिनीहरूले गीत त गाउँछन् है केही त गर्छन् होला नि जीविकोपार्जन त गर्नु पऱ्यो खान त पऱ्यो एकदमै खास के गर्छन् भन्ने पनि लाग्न सक्छ भन्न मिल्छ कि मिल्दैन मिल्छ किन नमिल्ने आफूले गरेको काम आफूले अब चोरेर खाएको त होइन होइन म चाहिँ पहिला दोरी साँझमा काम गर्थेँ अनि उस उरोमा सँगै गर्थेँ दोरी साँझमा केही समय यो लकडाउन भयो अनि हामीले ग्याप लियौँ अनि त्यसपछि चाहिँ हामीले दोरीमा गर्दैनौँ अहिले घरमै आफ्नो सानो होटल पनि छ उसले उतै गर्छ म चाहिँ हाम्रो ट्याम साइडमा अहिले स्याखु रेस्टुरेन्ट भन्ने छ त्यहाँ चाहिँ आबद्ध छु त्यहाँ सबै मैले हेर्छु कुमार गुरुङ दाई हुनुहुन्छ दाईको रेस्टुरेन्टमा चाहिँ दाई र म चाहिँ त्यहाँ छ तपाईँको पनि आफ्नै होटल छ अनि तपाईँ जेस बिजनेसम्यान चाहिँ हो दुईजना होइन हामी त्यहाँ काम गरिन्छ हामी कर्मचारी नै हो कि ल ठिक छ अब फेरि एउटा सुनौ खास गरी तपाईँसँग म कुरा भन्दा पनि गीत नै सुन्न मन छ एउटा गीत सुनौ फेरि ल ओके हुन्छ घर छोडेको अघिल्लो रात सम्झे आँसु झर्दै आमा पसकेको भात सम्झे देउरालीमा धजा भन्न त भन्थे आमा घर छोडेर नजा अघिल्लो रात सम्झे आँसु झर्दै आमा पसकेको भात सम्झे देउरालीमा धजा ए भन्न त भन्थे आमा घर छोडेर नजा भन्न त भन्थे आमा घर छोडेर नजा यसरी तपाईँहरूले बढी आमाकै बनाउनुहुन्छ है आमाका बढी बढी देख्छु मैले तपाईँलाई हामी अलिकति सेन्टी बढी गाउँछौँ अनि बढी मन पराइदिनु पनि हुन्छ धेरैजसो हाम्रो हामी नै हाम्रै एजका दाजुभाइहरू दिदीबहिनीहरू विदेश हुनुहुन्छ उहाँले धेरै मन पराइदिनुहुन्छ अनि उहाँले यस्तो बनाउन भनेर अनुरोध पनि गर्नुहुन्छ मन पराइदिएको कारण र अनुरोधलाई पनि स्वीकारेर अनि आमा बाबा अनि परदेशतिर लागेको यस्तोहरू बढी बनाउँछौँ र अनि मन पनि त्यही नै बढी मनपर्छ त्यसै दोहोरी मात्रै हो कि तपाईँले आधुनिकलाई पनि यस्तो लोक प्याटर्नमा बजाउने गाउने गर्नुहुन्छ लोकदोरी नै गाउँछु मैले चाहिँ उसले चाहिँ आधुनिक पनि कहिले कहिले यसो मन लाग्यो भने हानिदिन्छ एउटा सुनाउँछु सुधीरजी
खेल होइन पिराती जीवन भरिला खेल खेलमै जोबान ढली जाला खेल सम्झि पिराती लाएको होइन मन फुल्ने रहरमा माया लाएको होइन अब यस्तो बहाना गर्नु पर्दैन माया भाइ डराउनु पर्दैन इसाराले बोलाउनु पर्दैन माया भाइ डराउनु पर्दैन अनि अब तपाईँहरूको एउटा एम त होला सपना होला यो गर्छु भन्ने है खास गरी के छ अब तपाईँ लोक सङ्गीत फिल्डमै हुनुहुन्छ कि होइन एकछिन रमाइलोको लागि यो टिकटक बनाउनुहुन्छ कि खास के हो हामी चाहिँ लोकदोहोरी क्षेत्रमै केही गरौँ भन्ने त हो होइन सबैको आफ्नो आफ्नो परिस्थिति अनि आफ्नो आफ्नो बाध्यताहरू भइरहेको हुन्छ हामीले सकेको पहिला म्यासअप गीतहरू कभर गीतहरू पनि एउटा दुइटा गरिराखेका छौँ रेकर्डेड गीतहरू गर्न अलिकति बढी खर्च नै लाग्छ अहिलेको यो समयमा तपाईँलाई पनि थाहा छ तपाईँ पनि लोक परिवेश मन पराउनुहुन्छ धेरै थाहा हुन्छ अलिकति समय परिस्थिति अनि जुन एउटा माहौल त्यो अलिकति नभएर अहिलेसम्म त्यो भएको छैन अब पछिको दिनहरू हेरौँ लोकदोहोरीलाई नै अँगालेर चाहिँ अब जिन्दगी त सायद नजाला तर पाए मौका मिलेको खण्डमा समय अब एउटा केही जुरेको खण्डमा चाहिँ हामी लोकदोहोरीलाई एकदम माया गर्ने केही गरौँला भन्ने इच्छा चाहना जुरे पनि नजुरे पनि माया चाहिँ एकदमै स्टुडियोमा गएर गीत गाउने अझ धेरै मन छ सबै सिधा भन्दाखेरि आर्थिकै अभावले गर्दा यो सब सम्भव भएको छैन अहिलेसम्म त्यो नै भन्नुपर्छ अब अलिकति नयाँ गीतहरू रेकर्डेड गर्न चाहिँ 2-4 लाख खर्च गर्न पर्ने र आफ्नो पछाडिको अब जुन ब्याकग्राउन्ड अवस्थाले त्यति धेरै खर्च गर्न नसक्ने अवस्था हुन्छ हजुर त्यही भएर चाहिँ अहिलेसम्म भएको छैन अब पछाडि यो इन्टरभ्यू हेरिसकेपछि होइन म श्याम र सुदीपको एउटा गीत निकालिदिन्छु भन्नुभयो भने कसैले पक्कै पनि सपना पुरा हुन्छ त्यसरी अब कोही हामीलाई एकदम माया गर्ने कुनै अब यिनीहरू भाइहरूलाई यस्तो गरिदिउँ भन्ने इच्छा भएको कोही हुनुहुन्छ भने चाहिँ हामी नमस्कार गरेर स्टुडियो जान्छौँ नम्बर पनि छोडिदिन्छ लास्टमा नम्बर पनि दिउँला र छिटै तपाईँको जुन स्टुडियोमा गीत रेकर्ड गर्न पाइयोस् है अब एउटा गीत सुन फेरि लायो माया अर्कैले चन्दा भयो दैबा न तड पाया भन्दा कसलाई सोधनी होला यो स्वार्थी संसारमा कसलाई सोधनी होला घाम हेर्छु टोलाउँछु जुन हेर्छु बोलाउँछु मेरी सानी कहाँ चिन कहाँ खोज्नी होला मेरी सुनी कहाँ चिन कहाँ खोज्नी होला थ्याङ्क यू तपाईँकी उनी तपाईँकी सानी कहाँ छिन् होला खै अब यो चाहिँ अहिलेसम्म फेला पारेको छैनौँ यही भिडियो मार्फत नै हो तपाईँको यो श्यामजी खाली हुनुहुन्छ एकदम अनि सुदीपजी तपाईँकी सानी चाहिँ कहाँ होलिन् त सानी दाई खै कता छिन् होला अर्कैसँग लठारिँदै होलिन् होस् तपाईँहरूको चाहिँ अहिलेसम्म रिलेसनमा हुनुहुन्न तपाईँहरू दुईजना सिङ्गल हो एकदम है अब तपाईँ दोहोरी साँझमा काम गरे पनि भन्नुभयो पक्कै दोहोरी पनि गाउनुहुन्छ होला एक एक टुक्का दोहोरी सुनौँ कस्तो यो सन्दर्भ कस्तो हुन्छ तपाईँ दुईजनालाई एउटा केटीलाई मन पराएको केटी एउटा छ केटा दुईवटा हुनुहुन्छ दुई टुक्का ल कताबाट सुरु गर्ने हे एउटै रहेछ हाम्रो त बेथा हाम्रो त बेथा ए मलाई मिना मिलाइदे ए केटा मिर्मिमुनि काली थुनेको ए अन्ताई मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको रहेछ नि बेथा रहेछ नि बेथा मलाई मिना मिलाइदे ए केटा मिर्मिमुनि काली थुनेको ए अन्ताई मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको मुख फोरेर भन्न पो डराउँछु भन्न पो डराउँछु
त्यो केटी त मैले मन पराउँछु मिरमिमुनी काली थुनेको ए अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको भन्न पो डराउँछु भन्न पो डराउँछु त्यो केटी त मैले मन पराउँछु मिरमिमुनी काली थुनेको ए अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको हे तेरो आँखा छ डेरे डेरे छ डेरे डेरे तँ भन्दा त मै ह्यान्डसम छु के रे मिरमिमुनी काली सुनेको हे अन्तै मायालाई छोरे मायाले साँच्चै हो कि हल्ला सुनेको छ डेरे डेरे छ डेरे डेरे तँ भन्दा त मै ह्यान्डसम छु के रे मिरमिमुनी काली सुनेको हे अन्तै मायालाई छोरे मायाले साँच्चै हो कि हल्ला सुनेको यता सुन राति सपना नि हे श्याम श्याम भन्दै रात दिन कराउँथे रात दिन कराउँथे यो खैरेलाई के को मन पराउँथे मिरमिमुनी काली थुनेको ए अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको रातभरि कराउँथे रातभरि कराउँथे यो खैरेलाई के को मन पराउँथे मिरमिमुनी काली थुनेको ए अन्तै माया मैले सुनेको दाइ यो त एक महिनासम्म नहुन रे नि त यत्र एक महिना 28 दिन हो हे के को हेर्थे त जस्तो फोरीलाई तँ जस्तो फोरीलाई फेसन हो यो के थाहा तोरीलाई मिरमिमुनी काली थुनेको ए अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको जस्तो फोरीलाई तँ जस्तो फोरीलाई फेसन हो यो के थाहा छ तोरीलाई मिरमिमुनी काली थुनेको ए अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुने दाइ यता सुन्नु न यसको बेहोरा कस्तो छ हेर्नु न हेर्नु हेरेरै थाहा हुन्छ नि रूप तेरै छ कति नमिलेको हो कति नमिलेको यसको त चार कुन्टल मिलेको तेरै छ थापा हानेर तल भक्लक्कै ढलाउने खालको छ त नि हे हेर्नुहोस् यसको बेहोरा कस्तो बेहोरा कस्तो मान्छे हेर्दा देखिन्छ चोर जस्तो मिरमिमुनी काली थुनेको ए अन्तै मायालाई छेउरे मायाले साँच्चै कि हल्ला सुनेको देखिन्छ कस्तो मान्छे हेर्दा ठक्रक्कै चोर जस्तो मिरमिमुनी काली थुनेको ए अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुन अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको ठिक छ भनेपछि गीत पनि दोहोरी पनि असाध्यै मिठो गाउनु रहेछ यो दोहोरी त सात दिन सात अर्का सकिँदैन है केटाकेटामा तोरी त कतिको फिलिङ्स आउँछ नि फिलिङ्स यस्तो हो आफूलाई मनबाट अब गीत गाउँछु नै भन्यो भने फिलिङ्स त अब गीत गाउने नै भएपछि त आउँछ नआउने कुरो होइन तर अलिकति प्रतिस्पर्धी केटी भइदियो भने यसलाई त यसो भन्न पाएँ भन्ने चाहिँ हुन्छ ठिक छ कस्तो दोहोरी अब इन्द्रेणी अलिक विशेष बढी रुचाउनुहुन्छ इन्द्रेणी गएर गाउन पाए हुन्थ्यो यस्तो भन्ने हुन्छ कि हुँदैन तपाईँलाई होइन नहुने त होइन यस्तो हामी अब हामी कतिको सक्षम छौँ हामी उहाँ गएर गाउन सक्छौँ कि सक्दैनौँ त्यो अब एउटा परीक्षा जस्तो नि हो त्यही भएर अलिकति अब हामी सिक्दै पनि छौँ कुनै बेला टाइम मिल्यो भने समय जुरायो भने जाउँला ठिक छ हुन्छ अनि सङ्गीत सिक्नु भएको छ कि छैन खास गरी तपाईँहरूले सङ्गीत चाहिँ त्यति साह्रो सिकेको छैन मैले चाहिँ 12 पढ्ने बेलामा 2 महिना सिक्ने अवसर पाएको थिएँ मैले चाहिँ 5-6 महिना 2 महिना चाहिँ मैले सिकेँ उसले चाहिँ अलिकति धेरै नै सिक्यो 5-6 महिना चाहिँ उसले सिक्यो मैले चाहिँ 2 महिनाभन्दा बढी इक्जाम यताउता काम गर्ने भएकोले चाहिँ अलिकति पाइनँ हजुर सङ्गीतमा चाहिँ त्यति धेरै ज्ञान छैन तर अलिअलि मैले नजानेको उसले सिकाउँछ हजुर टिकटकमा चाहिँ तपाईँ आफै राख्नुहुन्छ है एउटा आइडी दुइटाको एउटा आइडी चाहिँ छैन छैन आफ्नो त्यो कुरामा झगडा हुन्छ नि त हाम्रो के हुन्छ ल कलेज छिटो राख्ने हुन्छ अब यहाँ भिडियो सुट गरी होइन अब राम्रो नराम्रो भन्ने हुन्छ नि त आफूलाई थाहा हुन्छ नि त कुन भिडियो भिडियो जान्छ भने पहिल्यै थाहा हुन्छ त्यसपछि उसले चाहिँ गरेर चाहिँ सुकाइदिन्छ कि त चारै बजे सुकाइदिन्छ मैले गरेर अस्ति एउटा भिडियो चार यही आमा तिम्रो काखभन्दा पर यो गीत गरेर मैले 4 बजे हालेँ
यसले मार रिसाचर घर घर छवटा भिडियो हाल्दैछ एकैचोटि, छ दिनको भिडियो एकै दिन हाल्दैछ। त्यो राम्रो भिडियो चाहिँ सुरुमै हाल्छ, सबै चलो, मेरो पनि चलो, नचल्ने त होइन, तर कम्पिटिसन चाहिँ हुन्छ। अब अचल हामीले के गर्छौँ भने त यो तेरो कन्टेन्ट, यो मेरो कन्टेन्ट, त्यसै गर्नुहुन्छ। तैँले यो हाल्ने, मैले यो हाल्ने भनेर पहिल्यै भन्नु, नत्र त दुइटाले हाल्दाखेरि त उस्तै पऱ्यो भने मैले एउटा हालेँ छवटा हालिदिन्छ, यसले एउटा हालेँ भने मैले कहिले कहिले रिस उठेर बढी नै हालिदिन्छु। रमाइलो पनि हुन्छ, रमाइलो त हुन्छ। अनि फोन गरेर बेलुका तैँले हालेको त गएर मैले हालेको त गर्न के बिग्रियो, त तालमेल भन्ने नि हुन्छ। अनि खास गरी पछिल्लो समय टिकटकमा विकृति पनि छ भन्छन् है, जस्तो फ्यामिलीसँग बसेर हेर्न पनि सकिँदैन भन्ने कुरा धेरै देखिन्छ, तपाईँहरू के भन्नुहुन्छ? यस्तो यसमा चाहिँ विकृति त्यति साह्रो छैन भन्न मिल्दैन, विकृति छ अलिकति बनाउने साथीहरूले, कहिले कहिले हाम्रो पनि विकृति हुन पुग्छ। केही समय पहिला मेरो एउटा भिडियो नि अलिकति डबल मिनिङ लाउने गीत भिडियो भएको थियो, त्यसमा आफैले महसुस गरेको थिएँ, किनकि एक दुईजनाको माझ म अगाडि देखिँदाखेरि मैले यसरी हेर्नु पऱ्यो, हेर्ने ठाउँमा यसरी हेर्नुपर्ने हुन्छ अवस्था। त्यस्तो भिडियोहरू चाहिँ लगभग अब अलिकति जानेको साथीहरूले नबनाइदिनु होला भन्ने अनुरोध गर्छौँ, हामी पनि बनाउँदैनौँ, त्यो नै हो। ठिक छ, अनि तपाईँ के भन्नुहुन्छ? त्यही नै हो, अब सबले अब कोहीले त अब इयरफोन लाएर हेर्न पनि भिडियोहरू हुन्छ नि त कोही त है, त्यस्तो त्यस्तो भिडियोहरू चाहिँ नबनाइदिनु होला। अब जे सबैसँग हेरेर राम्रोसँग बसेर उस बनाइदिएको चाहिँ राम्रो सबैले। टिकटकमा चाहिँ कला प्रदर्शन गर्ने, अङ्ग प्रदर्शन गर्ने होइन भनेर मैले कता सुनेको थिएँ, त्यो चाहिँ लकडाउनमा है त मासुको के भन्नुभएको थियो, मासु कसले मासु पकाउने या आफूलाई के छैन भन्ने, त्यो थोरै सुनौँ न, यस्तो जङ्गलमा आएर भन्नुभएको थियो। मैले यहीँ यही डाँडाबाट भने हो, हजुर होइन, कसले हो गाउँ बसाउने गरी मासु पकाउने भनेको, आफ्नो घर गुन्द्रुकको झोल छैन, ए भित्र अलि मजाले नथापाउने तरिकाले पकाएर खानु नि, लकडाउनमा मान्छेलाई गुन्द्रुक खान पाएन, मासु पकाएर खान्छन् दैवल लडाउनाहरू। यो एकदम सलुचाउनु भएको थियो है। ठिक छ, अब हामी अन्तिम अन्तिममा छौँ, श्यामजी त्यसै गरी सुदीपजी, तपाईँलाई मैले के सुन्न बिर्सेँ कि तपाईँलाई के भन्न मन थियो कि? त्यस्तो केही छैन, यति टाढाबाट हजुर गुल्मी काठमाडौँ बाट आइदिनु भयो, अनि हामीलाई यति यो ठाउँमा आउन नि कति गाह्रो छ तपाईँहरूलाई थाहा भयो होइन, भिडियो बनाउन सङ्घर्ष रहेछ भन्ने कुरो, अलिकति दुःख रहेछ भन्ने कुरो तपाईँहरूलाई थाहा भयो। तपाईँको दिनको हजार त तेलमै खर्च हुँदो रहेछ, उहाँ ड्याम साइडबाट यहाँ आउनु पऱ्यो, यहाँबाट उहाँ जानु पऱ्यो, अब बिचमा खाजाने खानै पऱ्यो, यसो झगडा हुन्छ कि। अस्ति यसले मलाई एक दिन आएको थिएँ म शुक्रबार शनिबार नै आइज भनेर फोन गर्छ, यसलाई यहाँ आउन, यसको चाहिँ कति तेल तेलतिर कति सकिन्छ, सकिन्न मेरो खास यति सकिन्छ यसको त, मेरो त 2 लिटरै सकिन्छ नि, उहाँबाट महँगो तेल उहाँबाट यहाँ आउनु पऱ्यो, अनि त्यही भएर धुलो धुवा खानुपर्छ, अनि त्यही भएर सधैँको धुएर हात बनाएर आइजान भन्छ, अलिकति गाह्रो हुनेछ। तपाईँहरू उहाँबाट यहाँ आइदिनु भयो, यत्रो कति आधी घन्टा उकालो हिँड्नु भयो चिप्लो बाटो, सबभन्दा त तपाईँलाई विशेष धन्यवाद, अनि हाम्रो सुमनपन्थी मान्छे आफन्ती उसलाई पनि धन्यवाद, कुरा एकदम भइरहेको थियो हाम्रो तपाईँसँग नि भइरहेको थियो, भेट भयो, एकदमै खुसी लागेको छ सबै सामु, यो हाम्रो भिडियो पनि पुग्ने भयो युट्युबमा पनि, टिकटकमा मात्रै थियौँ हामी, युट्युबमा पहिले केही इन्टरभ्यूहरू त गइसकेको थिएँ, अलिकति पछि यो धेरै समयपछिको ग्यापमा फेरि तपाईँहरूसँग जोडिन मिल्यो, एकदमै खुसी छ। अब यो इन्टरभ्यू हेरिसकेपछि म श्याम र सुदीपको गीत निकाल्छु भन्नुभयो भने त तपाईँसँग पक्कै पनि फोन गर्नु पऱ्यो, तपाईँको नम्बर कसको दिँदा ठिक हुन्छ कि दुवैको, फेरि केटीको बढी फोन आउला फेरि? होइन त्यस्तो होइन, केटीको फोन त नआउला, नगरिदिनु है, के अरे हुन्छ नम्बरमा हामीलाई हामीसँग जोडिनको लागि चाहिँ फेसबुक पनि छ हामीसँग होइन, उसको कुरो मेरो आइडी छ आफ्नै श्याम छेत्री, मेरो सुदीप तामाङ उसको, फेसबुकमा पनि जोडिन सक्नुहुनेछ, इन्स्टाग्राममा पनि त्यही नै छ, युट्युबमा पनि त्यही नै छ, नम्बरको लागि चाहिँ तपाईँले म अहिले ठ्याक्क तलपट्टि हामी दुइटैको नम्बर राखौँला, त्यसको लागि कुनै समस्या भएन। नम्बर चाहिँ मेरो चाहिँ 9814143415 यो मेरो आफ्नै व्यक्तिगत नम्बर हो, श्रीमती छैन कसैले चलाउँदैन, फोन गर्न बेलकुल गरे नि उठ्छ राति नम्बर मेरो चाहिँ 9818173349 भनेपछि अब केही दिनपछि चाहिँ अब मलाई यति फोन आयो भन्ने चाहिँ हुनसक्छ त्यति साह्रो त न। अब अन्तिममा छोटकरीमा जस्तो तपाईँले गाउनु भएको थियो केही छुटेला ती गीतहरू सँगै गाएका, लगातार दुई चारवटा सुनाउनु न खै अब के के छन्। ओके हुन्छ, हामी जानेको जति हजुर सुनाउने प्रयास कोसिस तपाईँलाई गर्छौँ। हे नभेटेको मायालाई धेरै भो आजै भेटे, हेरेको हेरै भो बल्लै भो भेट, हे बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट, मायालाई धेरै भो आजै भेटे, हेरेको हेरै भो बल्लै बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट,
भल्लाई भो भेट हाँसी देऊ बोली देऊ खोली मन पेट हे सपनीमा थाली छेउ सताउना थाली छेउ सताउना मन थियो र केही कुरा बताउना रुँदै रुँदै जान्छु मेलामा सपनीमा नआउना निर्माया भुल्न गाह्रो भएको बेलामा सपनीमा नआउना निर्माया भुल्न गाह्रो भएको बेलामा थ्याङ्क यू हे धेरै हुन्छ भिटामिन केरामा जेठी घरमा कान्छी चाहिँ डेरामा घाम छ डाँडैमा ए डाँडैमा किन शर्मा मान्छे उरा माया लुबसाडा आ डाँडैमा किन शर्मा मान्छे उरा माया लुबसाडैमा हे पर्खाइमै गयो नि यो चोला सायद अब भेट हुँदैन होला आउँछु आउँदिन हो भन निर्माया आउँछु आउँदिन पक्कै मर्छु म देख्नै पाउँदिन हो भन निर्माया आउँछु आउँदिन पक्कै मर्छु म देख्नै पाउँदिन छानो हाली पिराती छायाको भव्य महल बनाउला मायाको माया लुको सहरमा मेरो गाउँमा घर छ हिलो भन्न पाउँदिन धुलो भन्न पाउँदिन उकाली र ओराली गरिराख्नु पर्छ ल साह्रै मिठो गीत गाउनुभयो आनन्द आयो सुनिरहेको जस्तो लागेको थियो अझै पनि तर टाइम छैन के गर्नु ठिक छ अब तपाईँलाई केही वर्षभित्रमै ठुल्ठुलो स्टेजमा देख्न पाइयोस् होइन श्याम र सुदीप त धेरै गीत बजारमा आयो अरे भन्ने सुन्न पाइयोस् अन्तिममा केही छ अब तपाईँले भनेको सबै पुरा होस् हजुर विशेष धन्यवाद उहाँबाट आइदिनु भयो यो भिडियो हेरेर कुनै एकदमै कसैलाई यिनीहरूको भोकल पनि गीत पनि रेकर्ड गराइदिनु मन छ भने भनिदिनु होला एकदम आभारी हुनेछौँ आजलाई चाहिँ यति टाढासम्म आएर हाम्रो भिडियो इन्टरभ्यू लिइदिनु भयो तपाईँलाई विशेष धन्यवाद हस् धन्यवाद थ्याङ्क यू हस् हस्तै